खोला आएको होइन घर चाहिँ खोला बनाएको भन्नु अब त्यो 100 वर्ष अगाडि बनाएको 100 वर्षदेखि अब यहाँ 10 पुस्ता 10औं पुस्ता बितिसक्यो कसैलाई थाहा छैन यति भयो भने अब त माथि आज अब सबैजनाले चाहिँ के देखिरहेको थियो भन्दाखेरि धेरैजना चामल ल्याइरहेको या खानेकुरा धेरैजनाले यहाँको इन्स्टाग्रामहरू चलाउनुहुन्छ होइन मलाई धेरैजनाले मेसेज गर्नुभएको छ दिदी खानेकुराहरू धेरै आइरहेको छ तर अब सबैजना घर डुबानमा परेको भएर चाहिँ बस्ने ठाउँ या भनौँ सुत्ने ठाउँ चाहिँ राम्रो छैन हामीसँग कच्चा त्यो त ऊ पनि छैन के भन्नुभयो कि म्याट पनि छैन सुत्नको लागि दिदी मेलम्चीसम्म त अझ राहतहरू पुगिरहेको छ यहाँ त मान्छेहरू पनि आउनु पनि भएको छैन बत्ती छैन खानको लागि खाना छैन केटी मान्छेहरूको लुगा पनि छैन अन्डरगार्मेन्ट्सहरू छैन यो सेनिटरी न्यापकिन्सहरू छैन एकदम प्रब्लम भइरहेछ भन्नुभयो के अरे होटल थियो उता घर थियो केही पनि छैन एक साह्रै कपडामै निक्लेको त्यति हो भर्खर 2 वर्ष भएको नयाँ घर बस्नु त पाएको थिएन तर अब गभर्मेन्टको एकदमै ठुलो इनिसिएटिभ चाहिन्छ यसमा जस्तो लाग्छ किनकि उहाँहरू कतिजना ऋण तिरेर घर बनाउनु भएको छ होला हामी व्यक्तिगत थ्याङ्क यू तपाईँलाई सलाम छ धेरै राम्रो काम हुन्छ हामी यहाँ पर्दै होला यसमा पाइयो दिदीले नमस्कार म त दिपासु मिडला दर्शकहरू आज पनि हामी मेलम्चीमा आएको छौँ र मेलम्चीमा विशेष गरी बाढी प्रभावितहरूलाई राजधानीदेखि केही राहत सामग्रीहरू लिएर कलाकर्मीको एक समूह यहाँ आइपुग्नु भएको छ र हाम्रो समूहमा हुनुहुन्छ निर्देशक दिपाश्री निरौला त्यस्तै गरी नायिका स्वस्तिमा खड्का त्यस्तै गरी हाम्रो इन्टरप्रेनर सुरविनजी हजुर हात मिलाउने हो होइन यस्तो मात्र गर्नुपर्छ र बाँकी टिम परिचय चाहिँ सुरविनजीले नै गर्नुहोला को हुनुहुन्छ तपाईँहरूको टिममा कतिजना आउनु भएको छ अरूमा चाहिँ मेरो साथमा हुनुहुन्छ यो उपायबाट हाम्रो जसको आज साथ पाएर यो उपाय भन्ने उहाँहरूको यो विषयमा भाइले नि भन न सन्दीप सुवेदी हो उपायको विषयमा सन्दीपले नै भन्ने छ अनि उपायबाट सन्दीप हुनुहुन्छ अनि यता आज हाम्रो गाडीलाई चाहिँ जुन गाडीमा साथ दिएर आउनुभएको छ हाम्रो विक्रम ब्रदर अनि उहाँ हुनुहुन्छ हाम्रो ब्रदर्स उपायसँगको तपाईँहरूको सहकारी छ यसको बारेमा एकदम सर्टकटमा भनिदिनु होला सन्दीपजी सो उपायले चाहिँ यो विगत 2 वर्षदेखि चाहिँ काठमाडौँ भ्याली अनि पोखरा र बुटवलमा चाहिँ तपाईँको अब त्यो भ्यालीभित्र जति पनि डेलिभरीको रिक्वायरमेन्ट्सहरू हुन्छ सो त्यसलाई चाहिँ टेक्नोलोजीको सहायता लिएर सहज रूपमा र एकदमै सस्तो ढुवानी चाहिँ सेवा दिएर आइरहेको छ सो सुरिन दाइसँगको चाहिँ हाम्रो रिलेसनसिप अगाडिदेखि नै भएको हुनाले चाहिँ अब यस्तो राम्रो कामको लागि पनि हामी केही सहयोग गरौँ र सँगै गएर चाहिँ केही राम्रो काम गरौँ अहिले यहाँ जति पनि विपदमा हुनुहुन्छ आपतमा पर्नु भएको हुन्छ उहाँहरूको लागि चाहिँ केही भए पनि हाम्रो तर्फबाट चाहिँ मिलेर एउटा कार्यक्रम गरौँ भनेर चाहिँ हामी पनि मिलेर आएको हो उहाँहरूले नै 2टा गाडी प्रोभाइड गर्नुभएको थियो अब सरस्वती भन्दाखेरि उपाय लगाएको यो विपदको घडीमा सबैले साथ मिलिराखेको छ टिमवर्क एकदमै हाम्रो स्ट्रङ भइराखेको छ र मलाई लाग्छ यसमा चाहिँ तपाईँहरूले के ल्याउनु भयो कतिवटा सामग्री ल्याउनु भयो भनेर त्यो पेपरमा छ होला एकचोटि सर पढेर सुनाइदिनुहुन्छ हुन्छ डेफिनेटली सो यसमा चाहिँ अब यो सामानहरू ल्याउनेमा चाहिँ सो उहाँहरू 3 जनाको चाहिँ सबैभन्दा ठुलो पहल छ होइन सो के छ भन्दा हामीले चामल 12 बोरा 10 ना 50 सेट अनि म्याट 50 वटा ब्ल्याङ्केट 50 वटा वाइवाई 10 कार्टुन अनि सेनिटरी प्याड्स 10 प्याकेट र बिस्कुट 1 कार्टुन 100 प्याकेट सरी सेनिटरी प्याकेट 100 प्याकेट अनि बिस्किट 1 कार्टुन चाहिँ गरेर हामीले आज ल्याएर आएको हो सुस्तिमाले त हालसालै मात्र प्राविधिकहरूलाई पनि आफ्नो एउटा नेतृत्वमा चाहिँ सहयोग बाँड्नु भएको थियो अब अहिले फेरि मेलम्ची आउनु भएको छ सुस्तिमाको लगाव चाहिँ सामाजिक सेवामा धेरै बढ्दै गएको हो भनेर बुझ्न सक्छौँ हामी सामाजिक सेवा पनि मलाई त्यस्तो खास सोसल वर्क अनि यो त्यस्तो भनेर त्यसरी मलाई हुन मन लाग्दैन बिकज म जहिले पनि भन्छु यो सोसल वर्क भनेर यसरी यो हुन्छ नि यो बिग उबाट स्पेक्ट्रमबाट मात्रै गर्नु पर्दैन आफूले डेली लाइफमा पनि गरिराख्ने कुरा हो होइन म जहिले पनि त्यही भनेर हुन्छु सोसल वर्क भन्ने कुरा एकदमै त्यो सोसल वर्क भनेर नछुटाउँ यो भनेको चाहिँ एकअर्कालाई हेल्प गर्ने कुरा हो होइन आपद विपदमा हुने कुराहरू
आफूले के सकिन्छ भन्ने कुरा मात्रै यदि हामीले जब यो एकदमै ठुलो उसमा गराए भएर चाहिँ अहिले सोसल वर्क जस्तो देखायो तर डेली लाइफमा जहिले पनि गर्नुपर्छ भन्ने उसमै छु म चाहिँ तर यसमा चाहिँ अघि उहाँले भन्नुभयो हामी 3 जना भने 3 जना मात्रै होइन हामी 3 जना चाहिँ हामीले फाइनेन्शियली पनि फर्स्टमा इनिसिएटिभ लियो यो गरौँ न त भोलि आजको भोलि नै जाउँ भन्ने कुरा उहाँले चाहिँ एनर्जी देखाइहाल्नु ल जमजम भन्ने कुरा भयो हामीले फाइनेन्शियली पनि हाम्रो इनपुट भयो त्यसपछि हामीले अब हामी 3 जनाको मात्रै भन्दा पनि अरू कसैले पनि हामीलाई अब हेल्प गर्नुहुन्छ भने चाहिँ भनेर हाम्रो अब सर्कलमा को हुनुहुन्थ्यो अस्ति भर्खर मैले एउटा प्रोग्राम गराएको थिएँ थ्रिफ्टिङ मेरो पुरानो कपडाहरू सेल गराएको थिएँ जोसँग मिलेर उहाँ सुखावती भन्ने फाउन्डेसन जस्तो छ उहाँहरूले पनि हामीलाई फाइनेन्शियल हेल्प गर्नुभयो ल म रेडी छु भनेर उहाँहरूले अलिकति हामीलाई फाइनेन्शियल हेल्प गराए भएर सबैजनाबाट सहयोग भएर चाहिँ हामीले आज अब सबैजनाले चाहिँ के देखिरहेको थियो भन्दाखेरि धेरैजना चामल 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 ल्याइरहेको या खानेकुरा फुड एसेन्सियल्सहरू मात्रै ल्याइरहेको देख्दाखेरि चाहिँ मैले हिजो एउटा हामी 3 जना चाहिँ भोलि सिन्धुपाल्चोक गइरहेको छौँ त्यहाँको स्थिति के छ भनेर बुझ्दाखेरि चाहिँ धेरैजनाले यहाँको इन्स्टाग्रामहरू चलाउनुहुन्छ होइन मलाई धेरैजनाले मेसेज गर्नुभएको छ दिदी खानेकुराहरू धेरै आइरहेको छ तर अब सबैजना घर डुबानमा परेको भएर चाहिँ बस्ने ठाउँ या भनौँ सुत्ने ठाउँ चाहिँ राम्रो छैन हामीसँग कतिजना त्यो त ऊ पनि छैन के भन्नुभयो कि म्याट पनि छैन सुत्नको लागि भन्ने कुरा आउँदाखेरि चाहिँ ए होइन अब यो फुड एसेन्सियल सबैको फर्स्ट प्रायोरिटीमै पर्छ सबैले लिएर आइरहनुहुन्छ अब हामीले चाहिँ होइन त्यसो भए चाहिँ डस्नाहरू म्याट्रेसहरू म्याटहरू अनि सिरकहरू ब्ल्याङ्केटहरू चाहिँ लिएर जानुपर्छ भन्ने कुरामा हिजो को दिदीहरू उहाँहरूको नाम लिनै पर्छ सुन्ता दिदीले चाहिँ 20वटा मात्रै रहेछ डस्ना उहाँले रात मान्छे राखेर होइन 12 आवर पनि होइन 8 आवर भनौँ न रातभरि नसिद्धाएर अघि पनि हामीले 45 मिनट कुरेर हामीले 8 बजे यता आउने प्लान गरेको थियौँ तर हामी 9 बजे मात्रै हिँड्यौँ कि 1 घन्टा चाहिँ हामीले कुराएर रातभरिमा सिलाइ गरिदिइसकेर 50वटा लिएर भनेर धेरै हो नि त धेरै टाइम लाग्छ उहाँले जो सबै वर्कर रातभरि खटाएर हुन्छ नि यहाँ पठाउनको लागि मात्रै सिरक डस्ना बनाएर पठाइदिनु भएको छ सुन्दा दिदा थ्याङ्क यू भन्नु 30वटा त हिजो बनाएको तर हामीसँग त 50वटा छ हामीले वास्तवमा हामीले चाहिँ यहाँ वडा अध्यक्षज्यू हाम्रो दुलाल सरसँग चाहिँ हामीले कन्सल्ट राख्यौँ सुरबिनले अनि किनभने यहाँ के पुगेको छैन त्यो कुरा यहाँ अहिले धेरैजना देखिरहनु भएको छ कसैले राहत बाटोबाट नै लगिदिनु भयो भनेर सुनिरहेछौँ सम्बन्धित निकायको ठाउँमा आएर गऱ्यो भने चाहिँ व्यवस्थित तरिकाले दिँदा पनि सजिलो हुन्छ होइन पाउँछन् पनि सबैले पीडित पक्षले पाउँछन् पनि त्यस कारणले गर्दा हामी चाहिँ अब यहाँ वडा अध्यक्षलाई नै कन्सल्ट राखेर हामी यहाँ आयौँ आइसकेपछि चाहिँ यहाँ के छैन भनेर सोच्दाखेरि चाहिँ उहाँले म्याट छैन सुत्नलाई डस्ना छैन ब्ल्याङ्केट छैन अनि यहाँ हाम्रो महिला दिदीबहिनीहरूको लागि प्याडहरू छैन भन्ने खालको कुराहरू आइसकेपछि अनि त्यस्तो सामान चाहिँ हामीले लिएर आएको हो यो एउटा माया बाँडेको मायाको यो राहत भनेको भयङ्कर ठुलो गरे होइन एउटा माया साट्ने काम गरे अनि त यहाँ आएपछि के पनि थाहा भयो भन्दाखेरि हामी यहाँ आएपछि चाहिँ अब कति सिचुएसन बुझिन्छ उहाँ पछि जज गरिन्छ होइन यस्तो होला त्यस्तो होला फोटोको भरमा टिकटकको भिडियोको भरमा हामी एकदम धेरै जज गर्छौँ तर यहाँ आइसकेपछि धेरै कुराहरू बुझिन्छ थाहा हुन्छ होइन अब यहाँ वडा अध्यक्षसँग उहाँसँग कुरा गर्दाखेरि पनि उहाँले के भन्नुभएको छ भन्दाखेरि अब आइरहेको छ राहतहरू आई थिङ्क अहिले सर्टन टाइमको लागि यो ठाउँको लागि चाहिँ पुग्छ तर हामीले एउटा कोष चाहिँ राहत कोष चाहिँ उहाँहरूले निर्माण गर्नुभएको छ त्यहाँ चाहिँ बरु उहाँहरूले एउटा ब्याङ्क अकाउन्ट डिटेल्स दिनुहुन्छ त्यसमा अब हामीले पनि त्यो मेलम्ची राहत कोष भनेर उहाँले वेबसाइटमा पनि सर्कुलेट हामी गरिदिन्छौँ हाम्रो सोसियल मिडियाको थ्रुबाट पनि सो त्यो कोषमा चाहिँ फाइनेन्सियली हेल्प गर्नुभयो भने चाहिँ भोलि यो त अब टेम्पोररी भयो फर सर्टन टाइम होइन 10 दिनको लागि 15 दिनको लागि 1 महिनाको लागि सर्टन टाइमको लागि चाहिँ कुरा हुन्छ तर पर्मानेन्टको लागि चाहिँ के त फ्युचरको लागि चाहिँ के एउटा सेटलमेन्ट त चाहियो जसको घर डुबेको छ होइन त्यो त अब फेरि पोसिबल छैन त्यहीँ गएर बस्नलाई सर्टन टाइमको लागि मात्रै होइन त्यही भएर त्यो कोषमा चाहिँ हामीले सबै डिटेल्सहरू हामी फरवर्ड गर्छौँ या हामी डिटेल्सहरू चाहिँ सर्कुलेट गर्छौँ सोसियल मिडियाको थ्रुबाट यहाँहरूले त्यसमा चाहिँ कति हुन्छ फाइनेन्सियल हेल्प चाहिँ गर्नुपर्छ होला अब आफूले सक्ने सहयोग हामी यहाँ कुरा गर्दै गर्दा 2 जना दिदीहरू पनि छेउमै हुनुहुन्छ तपाईँहरू बाढी प्रभावित नै हो कि अथवा केही के भयो तपाईँहरूको के छ त्यो के अरे होटल थियो उता घर थियो केही पनि छैन यी एक साह्रै कपडामै निक्लेको त्यति हो घर हजुर घरको मान्छेहरूलाई त ठिक छ घरको मान्छेलाई ठिक छ अर्को चाहिँ कसरी कहाँ बसिरहनु भएको छ तपाईँहरू अहिले हामी अहिले यहीँ स्कुलमा बसिरहेको केही पनि तपाईँहरूले झिक्न पाउनु भएन सबै मतलब फुल घरै डुबायो अब यो छिडिक अहिले यो गर्ने यो मान्छेहरू नेपालीको मन कति ठुलो छ भन्नु त छिडिक आएर उहाँहरूले आफूले सकेको सहयोग गरिरहनु भएको छ अब हामी पनि सरकारलाई पनि घचघचाउँछौँ एउटा राहत कोष पनि इस्टाब्लिस गरिरहनु भएको रहेछ त्यसको लागि पनि आह्वान गर्छौँ यस्तै कुराहरूमा चाहिँ खानाहरू चाहिँ हामी त्यो प्राइमेरी प्रायोरिटीमा पर्छ खानेकुरा अब मान्छे ह्युमन बिङ भन्ने बित्तिकै के चाहिन्छ त भन्दा पहिला सुरु बस्ने ठाउँ र खानेकुरा स्पेसली खानेकुरा
तर हामी चाहिँ अब एज अ फिलहालको लागि त हामीलाई त्यति भए पनि काफी छ तर एज अ केटी मान्छे मैले चाहिँ के पनि सोचेँ भन्दाखेरि होइन हाम्रो त अरू एक्स्ट्रा प्रब्लमहरू पनि हुन्छ प्रब्लम नभनौँ त्यसलाई तर जे होस् हामी त मेन्स्ट्रुएसन हुन्छ पिरियड्सहरू भइरहेको हुन्छ त्यो चाहिँ के त त्यसको लागि त पसलहरू पनि बन्द होला अहिले जुन घर डुबान परेको छैन तर त्यसको लागि चाहिँ उहाँहरूसँग त्यति रिच छ कि छैन भन्ने कुरामा हामीले नै त्यही भएर प्याड पनि हिजो उहाँ गएर बिकज उहाँले सबै सामानहरू लिइराख्नु भएको थियो होइन सबै एसेन्सियल्सहरू उहाँले ग्रोसरिजहरू उहाँले ल्याएको उहाँले गएर म्यानेज गरेर आज हामीले प्याड्सहरू सेनिटरी नेपकिन्सहरू पनि जस उहाँहरूलाई हुन्छ केटी मान्छेलाई हुन्छ भनेर त्यो कुरा पनि मलाई अलिकति खुसी लागेको छ हामी त्यो सर्ट टाइममा सोच्न पायौँ भनौँ न त्यो कुरा पनि भनेर चाहिँ सबैजना घरको अहिले त यहीँ हुनुहुन्छ यहीँ बसिरहनु भएको छ खाना चाहिँ एकै ठाउँमा खाने त होला नि सबै यहीँ एकै ठाउँमा यो आजको हाम्रो जुन सहयोगमा जति हामीले जुटाएर ल्याएको छौँ त्यसको लागि चाहिँ म केहीजनाहरूको नाम लिन चाहन्छु जसहरूले चाहिँ हिजो एकल फोन घुमाउँदाखेरि नै उहाँले हाम्रो कुराले राम्रोसँग सुनिदिनु भयो र सहयोग गर्नुभएको छ उहाँहरूको नाम एक दुईजनाको म लिन चाहन्छु जस्तै आन्टी अदिति बुढाथोकी उहाँ आफैमा अब एक्टर्स पनि हुनुहुन्छ उहाँको तर्फबाट पनि निकै राम्रोसँगले मजाले नै उहाँले सहयोग गर्नुभएको छ उहाँको मामु आन्टी पुष्पा आन्टीले फोन गरी बाबु म यति दिन्छु उति दिन्छु उहाँको ठाउँबाट पनि सहयोग गर्नुभएको छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र अदितिलाई पनि अनि मेरो दिदीहरू जो सुजाता दिदी अन्जिला दिदी अनि मेरो साथीहरू खुसबुहरूले पनि सहयोग गर्नुभएको छ अनि मेरो साथी टिएफटी दुल्लाको पनि सहयोग रहेको छ र साथमा हामी तिनजना जो दिदी स्वस्तिमा म अब हामी तिनजनाले नै पहल गरेको भएर त्यसमा भाइ हाम्रो सन्दीप भाइ हुनुहुन्छ सबैको पहलले आजको यो जुन हाम्रो यहाँनिर अब सफल भयो यसमा चाहिँ अब त्यही त अब दिपादिले अब सबैलाई धन्यवाद दिन चाहन्छु प्रत्यक्ष रूपमा प्रभावितहरूलाई नै भेटिरहनु भएको छ अनि धेरै घरहरू डुबेको छ अनिखेरि खेतहरू भत्केको छ यो भयावह अवस्था देख्दाखेरि चाहिँ तपाईँको मनमा के खेल्यो यो मान्छेको जीवन धन सम्पत्ति भनेको के रहेछ जस्तो लाग्यो म त असार 1 गते सम्झिन्छु के त्यो अब त्यहाँबाट भिर खस्यो अरे ल पानी आउँदैछ अरे कसरी बस्नुभयो होला उहाँहरू त्यो फिल क्या हेलिकप्टर अहिले आर्मीको हेलिकप्टरबाट हामीलाई धेरै नै सहयोग भएको छ आर्मीलाई हामीले सेल्युट गर्नुपर्छ टोटल आर्मी फोर्सलाई नै र सबभन्दा ठुलो कुरा चाहिँ त्यतिखेर जर्जर भयो कसरी बस्नुभयो होला ओहो यस्तै धेरै न्युजहरू आइरहेको थियो कि सोसियल मिडियाले गर्दा धेरै कुरा थाहा पाउने पनि यो एउटा वातावरण पनि मिलेको छ त्यस कारणले गर्दा त्यो बेलामा कसरी बस्नुभयो होला भन्ने कुरा चाहिँ मैले त फिल मात्रै गरेँ होइन मैले त तर यहाँ प्रत्यक्ष यहाँ हुनुहुन्छ कस्तो भयो होला दिदी तपाईँलाई त्यतिखेर हामी त त्यतिखेर त आफ्नो ज्यान मात्रै बचाउने मात्रै उ भयो नि रातको टाइम थियो बस्दा बस्दै खोला आयो कि त्यो बस्दै राति 5 बजीदेखि सुरु भएको तर यहाँ तपाईँलाई इन्फर्म चाहिँ गर्नु भएको रहेछ होइन माथिबाट फोन चाहिँ गरेको थियो यसरी खोला थुन्यो भनेर अनि त्यहाँबाट त हामी भागेको त्यसको आँखै अगाडि कति व्यक्ति त बगे पनि होलान् घरहरू पनि डुब्यो होइन यहाँ होइन माथि हेलम्बुमा भयो होइन घरहरू पनि यहाँ पनि बगाएको छ होइन त्यो आँखै अगाडि त्यो देख्दाखेरि नि आफ्नो घरहरू पनि डुबानमा पर्दाखेरि चाहिँ त्यो जुन हुन्छ नि त्यो दुर्घटनालाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभयो अनि त्यतिखेर के लागेको थियो तपाईँहरूलाई के लाग्नु हामीले त के हो सपना हो कि विपना हो कि यस्तै अब भइरहेको छ सोच्नै सकेको छैन कि कसरी भयो भनेर त्यही त म लगभग 6 वर्ष अगाडि पनि दिदी पनि आउनु भएको रहेछ यहाँ भुइँचालो आउँदाखेरि नै म पनि स्कुलमा आउनु भएको दिदी म चाहिँ माथि गाउँतिर गएको थिएँ कि भुइँचालो आउँदाखेरि ठ्याक्क त्यही याद आयो कि त्यो भुइँचालोको बेला हामी पनि यो धेरै ठाउँमा आएर यहाँनिर सेवा गरेको छौँ अनि अझै अब यहाँ चाहिँ कस्तो भने यहाँसम्म चाहिँ रिच छ हामी मान्छेहरूको होइन यहाँ जो रातको लागि आउनुहुन्छ तर अझै हेलम्बु चाहिँ जहाँ चाहिँ बिचमा तपाईँको एक्सेसै छैन त्यहाँ चाहिँ हेलम्बुसम्म पुग्ने एक्सेस छैन रहेछ हेलिकप्टर थ्रु मात्रै जाने रहेछ हिजो मैले स्टोरी राखिसकेपछि धेरैजनाले मेसेज गर्नुभएको थियो दिदी मेलम्चीसम्म त अझ राहतहरू पुगिरहेको छ यहाँ त मान्छेहरू पनि आउनु पनि भएको छैन बत्ती छैन खानको लागि खाना छैन केटी मान्छेहरूको लुगा पनि छैन अन्डरगार्मेन्ट्सहरू छैन यो सेनिटरी न्यापकिन्सहरू छैन एकदम प्रब्लम भइरहेछ भन्नुभएको थियो अब हामी आजै आएपछि अझ थाहा भयो के छ भनेर होइन मेबी अब त्यहाँ पनि पुग्न कोसिस गर्छौँ हामी के हुन्छ होइन त्यहाँ हामीले चाहिँ के सोचिरहेको छौँ भने यहाँ अध्यक्षज्यूसँग पनि हामी कुराकानी भयो अब के कुराको चाहिँ कमी छ त्यसको लागि पनि आह्वान गर्छौँ क्या हामी राहत कोष पनि छँदैछ तर अब तत्कालै चाहिने यहाँ के चाहिन्छ भन्ने कुरा चाहिँ उहाँलाईसँग बुझाएको छौँ यो चाहिन्छ लिस्ट बनाउँदै हुनुहुन्छ त्यही अनुसार चाहिँ हामी फेरि यो मेसेज फ्लो गर्छौँ कि सबैलाई थाहा होस् कि यो पुगेको रहेन रहेछ खालि हामी त एक किसिमको एउटा मात्रै कुरा लिएर आइरहेका छौँ नि त त्यस कारणले गर्दा सबै कुरा पुगोस् भन्नको लागि चाहिँ एउटा अभियान चलाउँछौँ
त्यो पनि हो र उहाँहरूको डिमान्ड चाहिँ के हो रहेछ भने अब घाँस बास अब जुन खाने बस्ने त अहिलेको लागि बिस्तारै व्यवस्थित हुँदै गइरहेको टेम्पोरेरी चाहिँ हुँदै गयो तर स्थायित्वको लागि अब उनीहरूको बिल्डिङहरू भत्केको होला उहाँहरूको ठुल्ठुलो प्रपर्टीहरू गयो होला त्यो त अब हामीले उठाएर पोसिबल नहोला तर उहाँलाई एउटा बस्ने वातावरण अभियानको लागि पनि अध्यक्षज्यूले माननीयज्यूले गर्नुभएको छ यसको लागि पनि त्यो होइन पनि अनि अर्को कुरा भनेको चाहिँ हामी हाम्रो ठाउँबाट अलिअलि गर्ने भनेको कुरा छँदैछ होइन थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो तर अब गभर्मेन्टको एकदमै ठुलो इनिसिएटिभ चाहिन्छ यसमा जस्तो लाग्छ किनकि उहाँहरू कतिजना ऋण तिरेर घर बनाउनु भएको छ होला त्यहाँनिर ऋण तिर्नु भएको छैन होला अहिलेसम्म भोलि त्यो कुरा त एक्सक्युज नहुन सक्छ अफिसियली हेर्दाखेरि होइन ब्याङ्कको साइडबाट तर यो कुरामा चाहिँ ठुलो एकदमै गभर्मेन्टले एकदमै ठुलो इनिसिएटिभ लिनुपर्छ मलाई हिजो पनि यहाँ आउने बेलामा राहत भनेर यो कुरा भनेको हामीले गर्न सक्ने कुरा हो होइन तर भोलि गएर उहाँहरूको त्यो घरको ऋण तिर्ने बेलामा चाहिँ के त भन्ने कुरा मलाई अहिले पनि मलाई फिल हुन्छ क्या हो त्यो कुरामा त गभर्मेन्टले इनिसिएटिभ नलिकन हुनेवाला केही पनि छैन हामीले केही पनि गर्न सक्दैन त्यो साइडमा होइन सो त्यो के मिना गर्ने हो कि उहाँहरूको साइडबाट केही गर्ने हो कि फाइनेन्सियली भन्ने कुरा चाहिँ त्यो चाहिँ गभर्मेन्टले चाहिँ एकदमै धेरै ध्यान आकर्षण गर्नु जरुरी छ कति साल अगाडि कसरी घर बनाउनु भएको थियो दिदी भर्खर 2 वर्ष भएको नयाँ घर बस्नु त पाएको थिएन कति तल्लाको घर थियो पक्कै नै घर थियो होला कि त त्यहीँबाट देख्छ खोलाको बिचमा गएर बसेछ अहिले कस्तो कस्तो हुन्छ होला यहाँ त्यो हेर्दा त्यो घर त अहिले हेर्न मात्रै सकिन्छ बस्न सकिँदैन नि त्यति मात्रै हो त्यही त के गर्नु अब चाहिँ कसले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ अनिखेरि के गर्दा तपाईँहरूलाई सजिलो हुन्छ होला कसले भन्दाखेरि नि अब हामीलाई चाहिँ खै अहिले सोच्नै सकेको छैन अब एउटाको भए पो भनेर अब सबैको हेरिरहेको छ कसलाई कस चित्त बुझाउने त्यति मात्रै छ अहिले त सिर्फ मान्छे चाहिँ बाँच्न पायौँ दिदी भन्ने सोच पहिला कुरा त्यो सोचौँ अनि भोलि छँदैछ फेरि के गर्ने भन्ने कुरा होइन त्यही भएर भनेको चाहिँ अघि मैले भने जस्तै हो कि अब गभर्मेन्टले चाहिँ ठुलो इनिसिएटिभ भन्ने मात्रै छ अर्को चाहिँ अब भएको जति सबै गइगयो त्यही त त्यति मात्रै सोच छ अहिले हाम्रो अब यही रमाइलो छ मार्फत होइन चाहनेले अब गभर्मेन्टले आफ्नो ठाउँबाट गर्छ भने चाहने सक्नेहरूले चाहिँ आफ्नो ठाउँबाट पनि किनभने हामी एक दिनमा हिजो पहल गरेर यतिसम्म आज हामी सफल भयौँ होइन 2-4 जनाले हामीले साथ दिनुभयो हामीले राम्रो अब आज राम्रो भयो भने अब चाहनुहुन्छ भने व्यक्तिगत रूपमा पनि जो कोहीले जे गर्नुहुन्छ होइन उहाँले पनि अब त्यो एकाउन्टमा हालेर हुन्छ यहाँ आएर यहाँ केही गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो है प्लस अनि फाइनेन्सियली मैले यो हिजो अस्ति हामीले जुन टेक्निसियनहरूलाई गऱ्यो आज गर्दाखेरि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि मान्छेहरू चाहिँ अलिकति फाइनेन्सियली हेल्प गर्ने बेलामा अलिकति हेजिटेट गर्ने चाहिँ किन भन्दाखेरि मैले पैसा हाल्दाखेरि थोरै हुने हो कि मान्छेले मलाई जज गर्ने हो कि त्यो सोच्नु पर्छ जस्तो मलाई कहीँबाट पनि लाग्दैन किनकि आज पनि हामी जति सक्छौँ हामीले हाल्यो जति अरूले सक्नुहुन्थ्यो हामीले चिनेको मान्छे उहाँहरूले हाल्नुभयो उहाँले यो अब उपायबाट हेल्प गर्न सक्नुभयो उहाँको आफ्नो पार्टबाट हेल्प गर्न सक्नुभयो त्यो गर्नुभयो सो यति त्यति मलाई कसैले जज गर्छ या मैले हालेको पैसा थोरै त्यो नसोच्नु अब कोस्ट जस्तै हामीले अब आज डिटेल्स दिन्छौँ यहाँ रमाइलो छ भने डिटेल्स दिन्छौँ होइन सो त्यसमा 1000 500 250 100 रुपियाँ जति हुन्छ जति अघि सकेको हालिदिनुहोस् के त्यो भयो भने त्यो सबै ठाउँबाट अलिअलि आयो भने पनि उहाँहरूको भोलि फ्युचर सेटलमेन्टको लागि त केही न केही त हुनसक्छ नि त सक्नेको लागि 1 लाख आफ्नै ठाउँमा महत्त्व छ तर नसक्नेको लागि 100 भए पनि त्यो समान हो कि तर सबैको त सेवा हो नि त्यो रूपले हामीले लिनु पर्यो है अब दिदीको भर्खर 2 वर्ष मात्रै भए रहेछ घर अब दुःखले घर बनाउनु भएको थियो होला घर नहुँदा चाहिँ घर भनेको के लाग्दो रहेछ खासमा दिदी त्यही त अहिले त हामी त के सोच्नै सकेको छैन अब कस्तो कस्तो सपना हो कि विपनाको देखिरहेछ हेरेछ त्यति मात्रै हो के सोच्नै सकेको छैन यो समयमा त्यो स्वाभाविक पनि हो यस्तै सोच्न आइहाल्छ तर अब समयले सबै कुरा सिकाउँछ होला बिस्तारै होइन अब सबैजना यत्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू घचघचेर लागिरहनु भएको छ केही होला राम्रो होला होइन त्यही सोचौँ हामी काठमाडौँवासीहरूलाई चाहिँ कस्तो अब हामी अफेक्टेड भएको छैन होइन डिरेक्टली त अफेक्ट भएको छैन अभियसली यहाँ देखिन्छ तर त्यो भुइँचालो आउँदाखेरि पनि एकचोटि सोच्न सकेको थिएन नि त एकदम पजल भएको छ नि के भइरह्यो सपना हो कि होइन त्यस्तै भइरह्यो होला जस्तो लाग्छ कि मलाई अब आफ्नो परिवारहरू सबै ठिक छ त्यति मात्रै सोच त्यही हस् दिदीहरू राम्ररी बस्नु सबैजना है तपाईँहरूले पनि आफ्नो ठाउँबाट सकेको सहयोग गर्न सक्नुहुन्छ धेरै पनि आउँछौँ तपाईँहरू के
खाएर अब हामी खाना त हाम्रो त यहाँ संस्थाले खुवाइहाल्छ नि हाम्रो साथै चल्दैन नि अब घरहुने मान्छेले पनि एउटा केही गर्ला कोठामा बस्ने मान्छेले एउटा केही गर्ला होइन तर आफ्नो सधैँ अब त निर्वाह हुँदैन नि हामीलाई यहीँ खुवाइरहेछ खाना चाहिँ बिहान बेलुका यहीँ खुवाइरहेछ यहीँ बस्नु दिइरहेछ भयो नि सधैँ हामी त बस्नु सक्दैन हाम्रो त केही गर्नु पऱ्यो तर ल्याएको सामानहरू चाहिँ दिनु पऱ्यो बाल्नु पऱ्यो भन्ने मात्रै सामानहरू आएको छैन भनेर नि उहाँहरू चाहिँ ल्याउन चाहिँ भन्दै ल्याइरहेको भएको चाहिँ सबै सुत्नको लागि त सुत्नलाई छ तर हामीले पाएको छैन पहिला दुईवटा तिनवटा पाएको छ भने पहिला एउटा छ हामीले पाएको छैन घरबाटै ल्याएर अन्त सुत्न केमा सुत्दैन हामी त त्यहाँ एउटा कोठा लिएर अलिअलि भएको त्यही घरको लिएर बसेको छ हामी त्यति दोबानटार त्यतिमा केही पनि आएको छैन हामीलाई घर छ खोला काम गरेर हिँडिरहेको छैन कार पनि बनाइदिँदैन हामीलाई एउटा तिरपाल दिँदैन आएको छ भन्छ केही पनि छैन खोलाको छेउमा घर छ होइन यतातिर त बरु अलिअलि भएको छ त्यति दोबानटार र यो लाइनमा चाहिँ कुलमुनितिर त केही पनि छैन त्यता त केही पनि पाएको छैन हामीले त अब हिजो राति त्यतातिर त हेर्दा पनि हेर्दैन तर होइन नभएर ल्याउनु हो तपाईँले आफ्नो उसले सहयोग गर्नु तर यहाँ ल्याइसकेपछि सबैले पाउनु पऱ्यो कि तपाईँको लगभग कतिवटा घर छ यो वडामा चाहिँ घर त अब खै अब त्यो त यादै छैन तपाईँ यो खोलामा पर्नु भएको चाहिँ कति घरधुरी छ लगभग थुप्रै छ नि 500-600 वटा घर छ होला सबै अहिले डुबानमा परेको पनि त बस्ने खोला घर मुनि हिँडेको छ घर हिजो त्यत्रो खोला आयो हामी त बाहिर भागेर एउटा कोठा लिएर गएर त खाने कति समस्या छ हाम्रो त्यतिमा त हामीलाई कसैले हेर्नै आएको छैन तपाईँहरूलाई आउनु त आएको चामलहरू यहाँ त तपाईँहरू हामीले त यहाँ खाना आएको पनि छैन हामी त यहाँ छँदा पनि छैन है हामी यहाँ खाना आएको पनि छैन नआएकोहरूलाई चाहिँ चामलहरू पनि दिन्छ त्यो केही पाएको छैन केही पनि पाएको सबै सामान राखेको छ जुन उहाँहरू खाने भने त यो बजारहरूको मात्रै उहाँहरू केही नहुनेहरू यहाँ आएर बस्नुभयो हाम्रो चाहिँ घर बस्ने लायक छैन एउटा कोठा खोजेर बसेको छ मैले लिएर तर हामीले कसैले त्यहाँ सोध्नु नि आउनु नि केही एक कुरा चाउनु नि त्यहाँ तब उहाँहरूले के म्यानेज गर्दै हुनुहुन्छ कि मतलब कसरी दिने भने त त्यो पनि गरे पनि हो कि हो खै अब यत्रो दिन आज यत्रो दिन भइसक्यो कार्ड बनाउने भन्दा आज भन्छ भोलि त सधैँ यहाँ बसेको सधैँ त हाम्रो त सानो सानो पत्ता छ हिजो 12-1 बजीसम्म नगरपालिका हेरेर बच्चाले आछि गर्छ भनेको मान्दैन बाहिर जानु पर्यो भित्र ल्याउनु पर्यो हामी त अनि बच्चाले धेरै दुःख दिन्छ यही मात्र सधैँ बसेर त हुँदैन नि अनि कहिले कार्ड बनाउनुहुन्छ कुन अनि सोध्न गए कार्ड बनाएर एक दिनमा बन्छ अनि हुन्छ भन्नु हुन्छ कहिले कार्ड बनाउने बन्द भयो त्यहाँ सोधेको भन्दा यही राहत पाउने कार्ड राहतको कार्ड हो ए भनेपछि राहत तपाईँ कार्ड दिएपछि मात्रै राहत पाउने खै त्यो भन्नुहुन्छ केही थाहा छैन हामीलाई होइन त्यो त कार्ड भएको होइन त्यो त खै कुन ठाउँबाट आउनु भएको अब तपाईँले छोरी मान्छेले अझै गाह्रो हुन्छ हो नि हिजो त त्यो खोला 81 आएर हामी 12 बजे 1 बजीसम्म त्यहाँ नगरपालिका अफिस पर टर्चले खोला हेरेर बसेको घरमा बस्ने स्थिति छैन माथि पनि आउने भयो भनेर त्यसरी बस्छ अनि कत्रो मैले चाहिँ हामी कुरा गर्छ अघि पनि त्यहाँ आइरहेको छ है एउटा टिकटकको टोलीले लिएर आउनु भएको रहेछ त्यहाँनिर सामान त्यत्रो एक टोडक ल्याएको छ फिजाउनु पनि भयो अब त्यहीँको मान्छेले खै के गरे हो थाहा छैन फेरि लगेर फर्काइसक्यो घरभित्र गोदाम भइसक्यो फोटोसोटो खिच्यो त्यही एउटा दुईजना सामान ल्याउने अनि फोटो खिच्ने 11 जनालाई दियो 11 जनालाई चाहिँ दियो त्यो त ठिक हुँदैन त्यो त अनि कोही ठाउँमा चाल्छ अनि कोठामा पिक्चर फेरि नाम पिँढीभित्र पर्छ भइहाल्यो छैन त्यसपछि यता मेलम्ची खोलाबाट फेरि खोला आयो भन्न फोन आइसक्यो फेरि यतापट्टि फोन गरेँ कि दादा
अनि फेरि यहाँ बजारमा पनि यो खोला आउँदैछ तपाईँहरू यहाँ छुट्नु नजानु भनेपछि सब मान्छे नपत्याउने कहाँमा वडा बौला कुरा अरे भन्ने मान्छेहरूले अनि यो बौला कुरा होइन भोलि यहाँ माथिबाट फोन आइरहेको छ संसार बजेर आएको छ अरे घुम्ने बजिरहेको छ खोलादेखि के पनि थिएन रात बजी सुतेको होइन मान्छे होइन कति कति अब अहिले अरू मान्छे त्यहाँ चाहिँ खोला आएको होइन घर चाहिँ खोला बनाएको भन्छ अब त्यो 100 वर्ष अगाडि बनाएको 100 वर्षदेखि अब यहाँ 10 पुस्ता 10औं पुस्ता बितिसक्यो कसैलाई थाहा छैन यो हुने दिन के दिन यो दैवी प्रकोप अरू भने अहिले देख्दा त त्यही देख्छ मान्छेले खोलाकोमै गएर बनाएको रहेछ तर खोला भनेर अहिले बनाएको होइन त्यो त 100 पुस्ता भइसक्यो 100 वर्षभन्दा ठुलोहरू सबै हामीलाई थाहा छैन यो हाम्रो पुस्ता यहाँ बितिसक्यो यो कति वर्ष भने हामीलाई थाहा हो हाम्रो पुर्खाहरूले पनि यहाँ यस्तो भएको थियो यस्तो प्रलय भएको अलिअलि बाढी आउँथ्यो पानी पर्थ्यो अलिअलि बाढी आउँथ्यो अहिले थाहा छ त यस्तो खोला यस्तो बाढी छ अब के केही थाहा छैन अहिलेसम्म हामी म यत्रो भयो म चाहिँ कति 87 कति 87-88 वर्ष भइसक्यो मैले केही त्यस्तो थाहा छैन मेरो बुवाहरूले हजुरआमाले भनेको नि मलाई थाहा छैन यो पहिलोचोटि यस्तो देखेको हो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो त्यस कारणले गर्दा अब यहाँ देख्दाखेरि चाहिँ खोलामा गएर घर बनाएको जस्तै देखिन्छ तर अहिले सबै माथिबाट लेदो विशेष गरेर पानी आएको भए पानी सरेर तम्सेर जान्छ सबै माथिबाट लेदो आएको कारण सबै समय छ किनभने वारपारि सबै त्यो खेतहरू केही छैन सबै सागसब्जी पारेर लग्यो अब त्यो लेदोको कारणले गर्दा अहिले त यहाँ मात्रै होइन तल अब कति धेरै छैन अरे त्यो दोलालघाटको पुल पनि लालिरहेको धेरै तल हाम्रो मेलम्ची नगरपालिका बाढी पीडित उद्धार राहत कोष भनेर चाहिँ हामीले खडा गरेका छौँ र नेपाल ब्याङ्कमा खाता खोलेका छौँ त्यो खाता नम्बर हामीले चाहिँ हाम्रो यो नगरपालिकाको वेबसाइटमा पनि छ त्यसलाई चाहिँ अलिकति फोकस गरेर अब हजुरहरू जस्तो कलाकारले अलि चाहिँ यो कमसेकम अलिकति फाउन्ड जम्मा होस् र भोलि पुनर्वासको लागि उहाँहरूलाई केही राहत होस् भन्ने विशेष खालको त्यो एउटा स्थायी बसोबास कसरी गराउनु त त्यसमा चाहिँ अलिकति हजुरहरूले त्यसलाई अलिक बढी चाहिँ फोकस गरिदिनु होला भन्ने म चाहिँ अनुरोध गर्छु कलाकारहरूले यहाँहरूले चाहिँ अलिकति चासो देखाइदिनु भने त्यहाँ फन्ड धेरै जम्मा हुन्छ अहिले चाहिँ छेडिक अब खालि खानको लागि मात्रै हामीले बेसिक पकाएर खानेकुरो उनीहरू भाडाहरू छैन कतिलाई अहिले त हामीले सामूहिक खाना यहीँ खुवाइरहेको छौँ यतिले मात्रै त हुँदैन नि त यो सधैँभरि त्यसरी अब अरूको घर बसेर पनि सकिँदैन किटपाल मात्रै बसेर सकिँदैन कम्तीमै उनीहरूलाई चाहिँ एउटा ट्रस्टहरू राखेर बनाएर मानन चाहिँ यही हुँदैछ ओडा जस्तै सबभन्दा ठुलो कुरा चाहिँ अब सरकारले घस्काउनु पर्यो अब यो होइन घस्काउनु त सरकारमा त जतिजना मन्त्री आउनुभयो उहाँहरूलाई हामीले तपाईँले अब के गर्ने यसको लागि चाहिँ दिगो बसोबासको लागि कसरी व्यवस्था गर्नु त्यो सोच्नु पर्यो तपाईँहरूको नम्बर लाने भोलि पनि एकजना मेरो दाइलाई कन्ट्याक्ट गराइदिन्छु उहाँले के गर्ने तपाईँहरूले सल्लाह दिनुहोस् पैसा चाहिने हो कि राहत चाहिन्छ होइन हामीले चाहिँ क्यास त्यो खातामा राम्रो सबैभन्दा राम्रो यहाँको पीडितहरूको पनि कुरा के छ भने हामीलाई यो राहत चाहिँदैन तर हामीलाई बास अब हाम्रो अब जिन्दगी बिताउने कसरी पर्मनेन्ट सबै त्यो बासको व्यवस्थाको लागि चाहिँ हाम्रो स्थायी बासको व्यवस्था सरकारले तर यहाँ सुन्नु न जस्तो नेपाली कति ठुलो मन छ भन्नु तल यही पऱ्यो भने बित्तिकै कसरी उर्लेर आए भने बित्तिकै पहिला सुरु त पेट भर्नु पर्यो नि खाली पेटले त कुनै कुरा हुँदैन सम्भव त्यस कारणले गर्दा अहिले यो व्यवस्था भएको छ होइन अब पछि चाहिँ माननीयज्यू वडा अध्यक्षज्यू हामी सबै लाग्छौँ यो अभियानमा हामी सबै लाग्छौँ कसरी हुन्छ एउटा खानु त चाहियो नि होइन खानु चाहियो त्यसको लागि पहल गर्छौँ त्यो गर्नु खोजेर उहाँहरू मान्नु भएको छैन नमान्नुको कारण के हो भने अब बल्ल यहाँ यस्तो सेल्टर पाएर बस्नु पाएको छ ओजरी देख्यो भने फेरि घरको परिवारबाट पनि छुट्टिनु पर्ने हो यहाँ बस्नै नपर्ने हामी कहाँ जाने भने कसैले गर्नु मानेन हिजो कसैले गर्नु मानेन किनभने उहाँको कमजोरी त होइन किनभने उहाँलाई बस्नु भने यो बस्नु पाएको ठाउँ पनि छोडेर जान पर्ला हामी गएर कहाँ बस्ने त भन्ने हिसाबले गर्दाखेरि उहाँले त्यो गर्नु भएको छैन त्यसलाई बिस्तारै सम्झाएर बुझाएर हामी अब त्यसलाई पनि गर्ने कोसिसमा हामी लागिरहेका छौँ धन्यवाद हजुर नगद सङ्कलनमा चाहिँ कसरी यहाँहरूले कसरी त्यसलाई गर्न सकिन्छ जस्तै ध्रुव सुन्दरी फाउन्डेसनले एउटा चाहिँ नगद सङ्कलन गरेर एकीकृत बस्तीको लागि सहयोग गर्यो त्यसै गरी चाहिँ हाम्रो यो अहिले यो चाहिँ बाढी पीडितहरूको लागि मेलम्ची बाढी पीडितको लागि चाहिँ
पुनर्वासको लागि कसरी चाहिँ यहाँहरूले कसरी बनाइदिनुहुन्छ त्यो चाहिँ हामी बरु खाता नम्बर यहाँलाई दिन्छौँ र त्यसलाई कसरी चाहिँ अब अलिकति देश विदेशका सम्पूर्ण चाहिँ अब होइन विभिन्न समुदाय होइन अब हाम्रो नेपाली दाजुभाइ सबैलाई चाहिँ एउटा मनसुनी गरी चाहिँ यहाँले एउटा कसरी बनाइदिनु पर्यो एउटा चाहिँ के भने सूचना बनाइदिनु एउटा चाहिँ नि हामीले के गर्नुपर्छ भने किन वेबसाइटमा मान्छेहरू गएर हिँड्नु हुँदैन जस्तो जहाँ जहाँ हामीले राहत बाँडिरहेको छौँ त्यो ठाउँमा चाहिँ एक किसिमको तपाईँको खाता नम्बरहरू गरेको चाहिँ एउटा राख्नुपर्छ किनभने सबैजना वेबसाइटमा जान गाह्रो हुन्छ होइन अनि यहाँ चाहिँ तपाईँ चिप्ल्याउने त्यसपछि त्यो मान्छेलाई अनि उहाँहरूलाई केही बोल्न दिँदाखेरि पनि त्यसलाई इङ्गित गरेर बोल्न लाउनु होइन हामी त हाम्रो तरिकाले बोलिहाल्छौँ होइन उहाँहरूलाई पनि जो जो आउनुहुन्छ तपाईँहरूको खाता नम्बरहरू लान्छौँ अनि अब उहाँले उहाँको ठाउँबाट प्रयास गर्नुहुन्छ उहाँले उहाँको ठाउँबाट हामीले हेरौँ न जो हाम्रो यहाँ आउने कुरा भयो आफै बस्दा बस्दै सबैले लगभग जाउँ भनेर सबभन्दा ठुलो कुरो त मन हो नि त होइन कोही रोजेर त हेर्न सक्दैन नि त अनि फेरि भिडियोहरू यस्तो आइरहेको छ कि मान्छे आँसु चाहिँ थाल्नु सकिँदैन क्या गाह्रो हुन्छ अनि सक्दो आफूले उठाएर ल गरौँ न त भनेर लिएर आएको मलाई बिहानै फोन गर्नुभएको थियो अब यो सामान निकालेपछि अनि गरौँ न ल भिज्न त भिजेन होला नि कुनै पनि माध्यमबाट त मान्छेले राहत पाइरहेछन् तर यहाँ चाहिँ के भएछ यहाँ चाहिँ अब एउटाले पाउने एउटा नपाउने भइरहेछ त्यस कारणले गर्दा अब सम्बन्धित मान्छे जस्तो अध्यक्ष हजुर सदस्यहरूलाई सम्बन्धित निकालेर माननीयज्यू पनि हुनुहुन्छ मान्छेलाई त दिन्छन् हेर्नु बाटोमा दिन्छन् पहिचान गरिसकेको छ उहाँहरू अब हामीले के भन्नु अब हामीसँग आएर झगडा गर्नुहुन्छ त हामीले कसरी उहाँको यहाँ बाटोमा घर छ भने यहाँ तल छ मेरो यहाँ नभए पनि खोइ मैले तपाईँलाई भनेको कुरा कहाँ पुग्यो रिस उठ्छ मलाई नि उडिरहेछ रिस अहिले तपाईँ मत्थर हुनुपर्छ हेर्नु दाइ सबैले व्यवस्था गरिरहनु भएको छ अनि शान्त हुनुपर्छ अनि पो सजिलो हुन्छ त वातावरण सजिलो बनाइदिनुपर्छ नि सबैजना बाँच्न पाउने अधिकार छ होइन अब ऊ बाटोमा रात बाँडेर यहाँबाट पाउने न कति कुरा चाहिँ हामी आइसकेपछि थाहा पायो नि त थाहा पाएपछि ए पैसा हालिदिनु पर्ने रहेछ कोषमा भन्ने कुरा थाहा भयो होइन हामीले फेन गरेर ढल्ने बेला भयो कि तपाईँ यहाँ खाना पाएको छ न सुतो पाएको छ तपाईँले उहाँहरूले तपाईँहरूले धेरै उहाँहरूले पनि गरिरहनु रिसाउनु हुँदैन है रिसाउनु हुँदैन यस्तो बेलामा रिसाउनु रिसाएर त कामै छैन खुसी हुनु पर्यो हो कि होइन खुसी चाहिँ पार्नु पर्यो तपाईँहरूले मान्छेले गरेको कुरा होइन नि त होइन खुसी पार्नु पर्यो खुसी भइहाल्छ नि सबैलाई यति भयो भने अब त माथि मात्रै
हजुरको अगाडि राखेर त्यो हाम्रो सबै पछि छ नि त यहाँ भोकरमा बाँडेर हुन्छ